पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्यक्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समस्त श्रोता महानुभावहरू, हरिहर सन्यास आश्रममा नित्य चलिरहने स्वाध्यायको क्रममा आज मैले श्रीमद् भागवत अन्तर्गतको एकादश स्कन्धलाई लिएर आएको छु। देवघाट धाम, जसलाई आदि पर्याप तीर्थराज भनेर भनिन्छ, सबैको श्रद्धेय स्थान, श्रद्धेय तीर्थ देवघाट धाम हो। त्रिशूली अर्थात गोसाईकुण्डबाट प्रवाहित हुँदै आएकी त्रिशूली र भगवान श्रीकृष्णको बाँसुरीको सन्देश लिएर दामोदरकुण्ड मुक्तिनाथबाट प्रवाहित भई आइरहेकी कृष्ण, यी दुई गण्डकीको संगम स्थल देवघाट धाम नेपालको मात्र नभएर विश्वको एउटा श्रद्धेय स्थान हो, पूज्य स्थान हो, जुन स्थानलाई आध्यात्मिक चिन्तन गर्ने विशेष रूपमा साधकहरूले लिएका छन् र ब्रह्मज्ञानीहरूले पनि यस क्षेत्रमा बस्न रुचाउँछन्। यस्तो पवित्रतम देवघाट धाममा श्री हरिहर मन्दिर र हरिहर सन्यास आश्रम प्रतिष्ठापित भएको यहाँहरू सबैलाई जानकारी छँदैछ। यस आश्रमद्वारा सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुलमले पूर्वीय दर्शनको पठन पाठनको गतिलाई, क्रमलाई अगाडि बढाइरहेको छ। करिब 300 विद्यार्थीहरूले दर्शनशास्त्र अध्ययन गरिराखेका छन्। योग्य आचार्य गुरुहरूले अध्यापन गराइरहनु भएको छ। यो हरिहर सन्यास आश्रमभित्र ब्रह्मचारीहरूले दिनानुदिन ब्रह्मको चिन्तन र विद्यार्थीहरूलाई पाठन गराउने क्रम अगाडि बढिरहेको छ। एक आपसमा वेदान्तका चर्चा परिचर्चाहरू चलिरहन्छन् र नित्य यहाँ स्वाध्याय प्रवचन चलिरहेको छ। ब्रह्मचारीहरूले गुरुकुलमको चिन्तन र गुरुकुलमलाई कसरी सञ्चालन गर्नुपर्दछ यस विषयमा दीर्घ चिन्तन र विशेष प्रकारको चिन्तन गर्दै
अगाडि बढिरहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी छँदैछ। यस्तो आश्रमको स्वाध्याय कक्षबाट यो लकडाउन यो समयको सदुपयोग गर्दै मैले श्रीमद् भागवत एकादश स्कन्धलाई स्वाध्यायको रूपमा लिएर आइरहेको छु। धेरैभन्दा धेरै भक्तहरू, श्रोताहरू, जिज्ञासु मुमुक्षुहरू यसमा जोडिनु होला। एकले अर्कालाई सन्देश दिँदै आफ्नो श्रवण गर्ने जुन पद्धति छ यो पद्धतिलाई अगाडि बढाइरहनु होला। र अब श्रीमद् भागवतको विषयमा धेरै भनी नरहनु पर्ला, सबैले जाने बुझेको ग्रन्थ हो। चाहे साप्ताहिक रूपमा होस्, चाहे एकाह रूपमा होस्, चाहे ज्ञान प्राप्ति उद्देश्यले होस्, चाहे पितृहरूको उद्धारको कामना लिएर होस्, श्रीमद् भागवत सबैले सुन्ने, सुनाउने र पढ्ने, पढाउने परम्परा अनादिकालदेखि चल्दै आएको छ। श्रीमद् भागवत महर्षि वेदव्यासको एउटा अनुपम ग्रन्थ हो। निगम कल्प तरोर गलितम फलम सुखमुखाद अमृत द्रवसमयुतम भनेर मङ्गलाचरणको तृतीय श्लोकमा बताइएको छ। श्रीमद् भागवत एउटा कल्पवृक्ष हो जो पृथ्वीमा सुलभ छ। यद्यपि कल्पवृक्षको प्रसङ्ग आउँदै गर्दा, कल्पवृक्षको प्रसङ्ग चलाउँदै गर्दा स्वर्गमा कल्पवृक्ष छ, पृथ्वीमा पुण्यप्रद कर्महरू गर्ने जो पुण्यात्माहरू छन्, अमलात्माहरू छन्, उनीहरू स्वर्गमा जान्छन् र कल्पवृक्षको नजिकमा बस्दछन् र त्यहाँ जे कल्पना गर्दछन् त्यस्तै त्यस्तै प्रकारका भोगहरू उनीहरूले प्राप्त गर्दछन् र त्यो भोगमा रमाउँछन् भनेर यसरी कल्पवृक्षको वर्णन गरिन्छ। परन्तु यो पृथ्वीको कल्पवृक्ष भनेको श्रीमद् भागवत नै हो, जो भूमि भनेको पृथ्वीमा सुलभ छ र उपलब्ध छ। यो वेदको विशेष प्रकारको रस हो र सारभूत तत्त्व हो भनेर पनि बताइएको छ। पिबत भागवतम रसमालयम भनेर बताइएको छ। यो रस यस्तो रस छ जुन रसलाई ब्रह्मरस, आत्मरस भनेर बताइएको छ। अमृतलाई पनि रस बताइन्छ। अमृत रूपी रस पान गरेका व्यक्तिहरू अजर र अमर हुन सक्दैनन्। अमृत पान गर्ने व्यक्ति दीर्घजीवी बन्न सक्छन्, केही लामो समयसम्म बच्न सक्दछन्। त्यो अमृत रूपी रसले आयुको मात्र वृद्धि गरिदिन्छ, परन्तु अजर र अमर बनाउन सक्दैन। श्रीमद् भागवत रूपी यो रसलाई यदि पान गर्न सकियो, जुन रसको नाम यहाँ ब्रह्मरस, आत्मरस भनेर बताइएको छ, यो रसलाई जीवनमा एकपटक पान गर्न सकियो, श्रद्धापूर्वक स्वीकार्न सकियो, ग्रहण गर्न सकियो भने अवश्य नै अजर र अमर भनिन्छ। जीव र ब्रह्मको ऐक्यानुभूति हुन सक्दछ। जीवले फेरि शरीरधारी बनेर संसारमा भड्केर दुःख र सुखको अनुभूति गर्न पर्दैन। यो भवाटवीको जो अप्ठ्यारो मार्ग छ, यो मार्गलाई सतत अर्थात् सदाको लागि उसले पार गर्दछ भन्ने यस्तो भनाइ भागवतभित्र नै आउने गर्दछ। वेदरूपी समुद्रलाई मन्थन गरेर महर्षि वेदव्यासले विशेष प्रकारको रत्नको रूपमा श्रीमद् भागवतलाई प्रकट गराउनु भएको छ। महर्षि वेदव्यास सबैका ललाटका चन्दन स्वरूप हुनुहुन्छ, सबैका श्रद्धेय गुरु हुनुहुन्छ। यदि वेदव्यास मुनिले वेद मन्थन गरेर श्रीमद् भागवतलाई प्रकट नगरिदिएको भए, यो रसलाई प्रकट नगरिदिएको भए सायद आज हामीले सुन्ने सुनाउने प्रक्रिया पनि यो हुने थिएन। श्रीमद् भागवत सुन्ने सुनाउने जुन पद्धति, यो प्रणाली महर्षि वेदव्यासले तयार गरिदिनु भएको छ। हाम्रो लागि एउटा रत्नको रूपमा, मूल धनको रूपमा महर्षि वेदव्यासले प्रकट गरिदिएको हुँदा हामी अत्यन्त भाग्यशाली छौँ र महर्षि वेदव्यासका चरणारविन्दमा हामी सतत नमन गर्दछौँ र प्रणाम गर्दछौँ।
श्रीमद् भागवतकै विषयमा भन्नु पर्दा यसमा 12 स्कन्ध 12 स्कन्धले युक्त छ। 335 यसमा अध्यायहरू छन्। 18,000 यसमा श्लोक छन्। भक्ति र ज्ञान वैराग्यको यसमा बाढी प्रवाहित भइरहेको छ। त्रिवेणी पनि भनेर भनिन्छ। मनुष्यका जीवनमा यी 3 चीज नभई हुँदैन। यदि तर्नु छ, शाश्वत शान्तिलाई प्राप्त गर्नु छ, चिर शान्तिलाई लुट्नु छ भने भक्ति, ज्ञान र वैराग्य यो 3 प्रकारका यी रत्नलाई अवश्य नै सबैले स्वीकार्नु पर्दछ। जीवनमा 3 चीज भएन भने जीवन अत्यन्त अधुरो हुन्छ। भक्ति परमात्मासँग सम्बन्ध उपस्थापित गरिदिने तत्त्व हो भने वैराग्यले ज्ञानमा विघ्न बाधा व्यवधान खडा गरिदिने विषयलाई दूर गरिदिन्छ, पन्छाइदिन्छ। वैराग्य भनेर त्यसैलाई भनिन्छ जसले अनात्मा वा अनित्य वस्तुलाई दूर गरिदिन्छ। विषय अगाडि खडा हुनुको कारणले गर्दा, मिथ्या वस्तु अगाडि खडा हुनुको कारणले गर्दा आज ज्ञान रूप सम्पत्ति, ज्ञान रूप धन टाढा भएको छ। जुन धनदेखि वञ्चित बनिएको छ, त्यस्तो धनलाई अवरोध गरिदिने विषयलाई दूर गरिदिनको लागि वैराग्यको आवश्यकता छ। वैराग्य नभई हुँदैन। ज्ञान भनेको भगवानको स्वरूपको निर्णय अर्थात् आत्माको निर्णय गर्ने तत्त्व हो। आत्मतत्त्वको निर्णय गर्नको लागि यथार्थ ज्ञान चाहिन्छ। ज्ञान भएन भने आत्मतत्त्वको निर्णय हुन सक्दैन। ज्ञान 2 प्रकारका छन्। एउटा व्यवहारजन्य ज्ञान, विषयजन्य ज्ञान, एउटा ज्ञान मोक्षलाई प्रदान गर्ने ज्ञान। व्यवहार अर्थात् विषयलाई जान्ने ज्ञान पशु पक्षी चौपाय सबैमा हुन्छ। के खाँदा मरिन्छ, के खाँदा बाँचिन्छ, पथ्य के हो, अपथ्य के हो भन्ने जलभित्र रहेका प्राणीलाई पनि थाहा छ, ज्ञान छ। अन्य पशु पक्षी चौपायहरूलाई पनि थाहा छ। व्यावहारिक ज्ञान कसलाई थाहा छैन, सबैलाई थाहा छ। त व्यावहारिक ज्ञानले नै यदि मोक्ष दिने हो र सतत सुख दिने हो भने सबै सुखी हुनुपर्ने। संसारमा सुखी बनेको देखिँदैन, सबै तडपिरहेको देखिन्छ। सांसारिक ज्ञानमा जो व्यक्ति दक्ष छ, म सांसारिक व्यवहारमा दक्ष छु, अमुक अमुक विषय मैले जान्दछु, कण्ठस्थ छ भनेर यदि कुनै व्यक्तिले त्यही ज्ञानलाई लिएर यदि गर्व गर्न थाल्यो भने त्यो ज्ञानमा पूर्णता हुँदैन। त्यो ज्ञानद्वारा कसैको पनि मनमा शान्ति आउँदैन। ज्ञान भनेको यथार्थ ज्ञान हुनुपर्दछ, जुन ज्ञानले जीवनभर ब्रह्मको ऐक्यानुभूति गराइदियोस्, जुन ज्ञानले धर्म र अधर्म, पाप र पुण्यलाई अलग गरिदियोस्। यो द्रष्टा हो र यो दृश्य हो भनेर जसले अलग गरिदिन सकोस् त्यस ज्ञानलाई ज्ञान नै भनिन्छ। त त्यस्तो ज्ञानले युक्त परमात्मासँग सम्बन्ध उपस्थापित गराइदिने भक्तिले युक्त, विषयलाई दूर गराइदिने परमात्मासँग सम्बन्ध उपस्थापित गराइदिने वैराग्य, यी 3 प्रकारका रत्न जसलाई त्रिरत्न भनेर बताइएको छ, 3 प्रकारका रत्नले युक्त भएको श्रीमद् भागवत छ। यो भागवत प्रथम आश्रमदेखि लिएर 4th आश्रमसम्मका वितरागसम्मका महात्माहरूलाई अत्यन्त सुख, शान्ति र आनन्द प्रदान गर्नेवाला ग्रन्थ भएकोले साधु सन्त र 4th आश्रमीहरूले पनि जसको विषयमा प्रवचन गर्न पाउँदा र सुखको अनुभूति गर्दछन्, प्रसन्न हुन्छन्। विद्यार्थीहरूलाई पढाउन पाउँदा पनि सुखको अनुभूति गर्दछन्। ब्रह्मचारीहरूले पनि जसको जुन विषयमा रड्दा पढ्दा आनन्दको अनुभव गर्दछन्। गृहस्थहरूले पितृको उद्धार वा केही कर्म शोधन गर्नको लागि पनि जसलाई पठन पाठन गर्ने गर्दछन्। यस्तो ग्रन्थ यो महनीय ग्रन्थ भनेर बताइएको छ। महर्षि वेदव्यासको यो अनुपम ग्रन्थ मैले लिएर आइरहेको छु। हरिहर सन्यास आश्रमको सत्सङ्ग कक्षबाट यो ज्ञान गङ्गा प्रवाहित भइरहेको छ।
तो अब एकादश स्कन्ध श्रीमद् भागवतको प्रमुख स्कन्धको रूपमा लिएको छ, मुटुको रूपमा लिएको छ, जसमा मैले पहिले संकेत गरिसके भक्ति र ज्ञान वैराग्य यो 3 प्रकारको बाढी प्रवाहित भइरहेको छ। यदि यसमा डुब्न सकियो, सुर्लुममा डुब्न सकियो, स्नान गर्न सकियो भने अवश्य नै कृत्य भइन्छ। कुनै विषय प्राप्त नभए तापनि अत्यन्त सुखी भएर रहन बस्न सकिन्छ। दुनियाँबाट आउने वा अन्य व्यक्तिबाट आउने निन्दा स्तुतिलाई पनि पचाउन सकिन्छ। प्रभु प्रीति, प्रभु प्रेम हृदयमा जागृति हुन्छ। जुन प्रेमले स्पर्श गरिदियो भने बाह्य वस्तु पदार्थले विक्षेप खडा गर्न सक्दैन। यस्ता यी 3 प्रकारका रत्नले परिपूर्ण भएको, विभिन्न प्रकारका उपाख्यानहरूले युक्त भएको, आख्यायिकाहरूले युक्त भएको यो एकादश स्कन्ध छ। यद्यपि श्रीमद् भागवतका श्रोता र भक्तको विषयमा हामीले धेरै पटक सुनाइसकेका छौँ, प्रवचन गरिराखेका छौँ र विद्वान मनीषीहरूले पनि बुझाइरहनु भएको छ। गुरु र शिष्यको सम्बन्धद्वारा नै शास्त्रहरूको उत्पत्ति हुन्छ वा शास्त्रको निर्माण हुन्छ। श्रीमद् भागवतका मुख्य श्रोता र शिष्यको रूपमा को रहे भन्दा पहिला त 88,000 ऋषिहरू श्रोताको रूपमा रहनुभयो। घर गृहस्थ आश्रमलाई परित्याग गरेर मोक्ष शास्त्र श्रवण गर्नको लागि कलिकालको दाल नपुग्ने नैमिषारण्य क्षेत्रमा प्रवेश गर्दछन्। नैमिषारण्य क्षेत्रमा प्रवेश गरेका 88,000 ऋषिहरू शास्त्र श्रवण गर्नको लागि अत्यन्त जिज्ञासु मुमुक्षु भनेर अग्रपंक्तिमा रहेका हुन्छन्। महर्षि वेदव्यासका पट्ट शिष्य सुत महर्षि तीर्थाटन अर्थात् तीर्थ भ्रमण गर्दै गर्दै नैमिषारण्य क्षेत्रमा पुग्नुहुन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। व्यक्तिले जस्ता जस्ता संकल्प गर्दछन्, भावना जस्ता जस्ता गर्दछन्, परमात्माले त्यसलाई अवश्य नै पूरा गरिदिनुहुन्छ। 88,000 ऋषिहरूले सुयज्ञ आचार्यलाई गुरुको रूपमा स्थापना गरेर मोक्ष शास्त्र श्रवण गर्न चाहन्थे। यद्यपि ऋषिहरू पनि सुपठित थिए, 4 वेद वेदांग कण्ठस्थ गरेका ऋषिहरू थिए तापनि आफूले मात्र रटेर र पढेर कोही कसैले पनि मोक्षलाई प्राप्त गर्न सक्दैन। गुरुको नजिकमा अनिवार्य जानु पर्दछ। मसँग ग्रन्थ छन्, वेद छ, वेदांग ग्रन्थहरू छन्, स्वयंले पढे रटेर म ज्ञानी हुन्छु, म मुक्तात्मा हुन्छु, अमलात्मा हुन्छु भनेर कसैले पनि यो गर्व र अहंकार गर्नु हुँदैन। गुरु र शिष्यको जबसम्म सम्बन्ध उपस्थापित हुँदैन, गुरुका मुखबाट जबसम्म शास्त्र ग्रन्थहरू श्रवण गरिँदैन, तबसम्म कसैले पनि आफ्नो लक्ष्य र उद्देश्यलाई हासिल गर्न सक्दैन, ज्ञान प्राप्त गर्न सक्दैन। हेरौँ, लोकमा एउटा सामान्य वस्तु सिक्नको लागि त गुरुको आवश्यकता पर्छ भने मोक्ष जस्तो रत्न प्राप्त गर्नको लागि अवश्य नै योग्य सुयोग्य गुरुको आवश्यकता पर्दछ। जबसम्म गुरुको नजिकमा गइँदैन, शिष्य मुद्रामा अग्रपंक्तिमा रहँदैन र गुरुका मुखारविन्दबाट गरिएका उपदेशहरूलाई राम्रो प्रकारले श्रवण र निधिध्यासन गरिँदैन, तबसम्म शिष्यका मनमा रहेका शङ्काहरू अवश्य नै दूर हुँदैनन्, शिष्यको कल्याण पनि हुँदैन। शिष्यमा रहेको जुन जीव भाव छ, जुन भावलाई लिएर संसारमा भ्रमण गर्ने एउटा परिपाटी तय गरेर बसिरहेको छ, त्यो तय कदापि उच्छेद हुन सक्दैन। त्यसैले गुरुको नजिकमा जानु भनेर बताएको छ। समित पाणिहि श्रोत्रियम ब्रह्मनिष्ठम भनेर बताएको छ। बाबु, तिमीलाई यदि ज्ञान चाहिएको छ, तिमीलाई यदि तर्न मन छ, संसारमा गड्ने मन छैन भनेदेखि यथायोग्य सौगात लिएर, श्रद्धा र निष्ठा रूपी सौगात लिएर ब्रह्मज्ञानी महापुरुषका नजिकमा जाऊ है। असंकोच त्यस्ता गुरुका नजिकमा जाऊ।
उदार मना भएर जाऊ, शिष्य मुद्रामा अग्रपंक्तिमा बस, लागेका प्रश्नहरू तिमीले मुक्त कण्ठले असंकोचित संकोच नमानिकन गुरुका नजिकमा उपस्थापित गर। तिम्रा शंकाको वा तिम्रा जिज्ञासाको सम्मान गर्दै त्यस्ता ब्रह्मज्ञानी गुरुले अवश्य नै उपदेश दिनुहुन्छ। तिमीले बुझ्न सक्छौ गुरुबाट उपदिष्ट ज्ञान नै सर्वोपरि ज्ञान हुन्छ र योग्य ज्ञान हुन्छ, त्यही ज्ञानद्वारा तर्न सकिन्छ भनेर सकल शास्त्रहरूले पनि यो बताएका छन्। उपनिषद शास्त्रहरूले पनि यही नै नीति निर्देशन गर्दछन्। त त्यस्तै यहाँ 88,000 ऋषिहरू यद्यपि आफू पनि सुपठित हुनुहुन्छ। ऋषति जानाति सर्वमिति, ऋषि, यो ऋषि शब्दको व्युत्पत्ति यसरी हुन्छ। सर्वम भनेको जसले सकल शास्त्र कण्ठस्थ गरेको छ, अध्ययन गरेको छ, शास्त्रप्रति निष्ठा पनि छ, शिष्यहरूलाई बुझाउन पनि जसले सक्छ, यस्तालाई ऋषि भनेर चाहिँ बताइएको छ। त यहाँ 88,000 ऋषिहरूले आफ्नो घर गृहस्थ आश्रमलाई परित्याग गरेर सुयोग्य आचार्यको अन्वेषण गर्दै योग्य क्षेत्र शास्त्र श्रवण गर्न योग्य क्षेत्र नैमिषारण्यमा प्रवेश गर्नुहुन्छ। गुरुको प्रतीक्षा गरिरहनुहुन्छ। अव्यक्त रूपमा रहेको नारायणको स्तुति र प्रार्थना गरिरहेका 88,000 ऋषिहरू समक्ष सुत महर्षि आइपुग्नुहुन्छ। अव्यक्त रूपमा रहेका परमात्माले ती 88,000 ऋषिहरूको मनोभावना वा उनीहरूको जिज्ञासा मुमुक्षुतालाई मूल्याङ्कन गर्दै वा बुझेर सुत महर्षिलाई प्रेरणा गरेर पठाइदिनु भयो र सुत महर्षि र 88,000 ऋषिहरूको त्यहाँ समागम हुन्छ। 88,000 ऋषिहरूले यथायोग्य आसनमा राखेर 6 प्रकारका प्रश्नहरूद्वारा भागवत प्रारम्भ गर्नुहुन्छ र सुत महर्षिले ती प्रश्नको उत्तर प्रारम्भ गर्दै गर्दै 12 स्कन्धमा पुग्दा ऋषिहरूका शङ्काहरू पनि समाधान हुन्छन्, ऋषिहरू कृतार्थ हुन्छन्। सुत महर्षि पनि अत्यन्त तृप्ति हुनुहुन्छ। मैले रटे पढेको विद्याको आज सदुपयोग भयो भन्ने गर्वको अनुभूति गर्दै आफ्नो स्थितिमा रहनुहुन्छ भने दोस्रो अर्थात् द्वितीय उपदेशक र श्रोताको रूपमा राजर्षि परीक्षित र व्यासनन्दन सुखदेव स्वामी रहनु भएको छ। यो पनि सबैलाई जानकारी छँदैछ। गंगा किनारामा आफ्नो आत्मोद्धारको लागि अर्थात् आत्मकल्याणको लागि ऋषिहरूको समूहमा बसिरहेका राजर्षि परीक्षितलाई दिव्य उपदेश गर्नको लागि व्यासनन्दन विरक्त शिरोमणि सुखदेव स्वामीको उपस्थिति रहन्छ। 7 दिनभन्दा म यो धरतीमा रहनु छैन र म जस्ता व्यक्तिले के गर्नु पर्दछ भनेर राजाद्वारा प्रश्न गरिनुहुन्छ सुखदेव स्वामी। 7औं दिनसम्म श्रवण यदि गर्दै गइयो भनेदेखि राजा परीक्षित तिम्रा प्रश्न अनुसार अवश्य नै तिम्रो कल्याण हुने ग्रन्थ म प्रारम्भ गर्छु भनेर श्रीमद् भागवत प्रारम्भ गर्नुहुन्छ र मुख्य श्रोताको रूपमा राजर्षि परीक्षित शिष्य पुत्रमा मुमुक्षु जिज्ञासु बनेर अग्रपंक्तिमा रहनु भएको छ र सुखदेव स्वामीले आफ्नो पिताश्रीबाट रटे पढेको कण्ठस्थ गरेको अनुभवमा उतारिएको खारिएको ज्ञान अर्थात् श्रीमद् भागवत रूपी ज्ञान गंगाद्वारा प्रवाहित अर्थात् उपदेश प्रारम्भ गर्नुहुन्छ। त यसरी सुखदेव स्वामी उपदेशकको रूपमा रहनुभयो भने राजर्षि परीक्षित मुख्य श्रोताको रूपमा रहेर प्रवाहित हुँदै हुँदै जाँदा बीचमा विभिन्न प्रकारका ऋषिमुनि महर्षिहरू पनि जोडिँदै जानुभएको छ। विदुर मैत्रेयको पनि त्यहाँ संवाद प्रारम्भ हुन्छ। विदुर प्रश्नकर्ताको रूपमा अर्थात् श्रोताको रूपमा रहन्छ। मैत्रेय ऋषि उपदेष्टा गुरुको रूपमा रहनुहुन्छ, आचार्यको रूपमा रहनुहुन्छ र यो भागवत श्रवण गर्ने गराउने पद्धतिलाई पनि अगाडि बढाउनुहुन्छ। राजर्षि परीक्षित जस्तो श्रोता बनेर रहियो। शौनकादि 88,000 ऋषि जस्ता श्रोता बनेर यदि अग्रपंक्तिमा रहियो, विदुर जस्ता श्रोता बनेर यदि अगाडि रहियो भने अवश्य नै श्रीमद् भागवती
भागवत भित्र रहेको जुन ज्ञान हो यो ज्ञान अवश्य नै सबैको अनुभूतिको विषय हुन सक्छ। जसरी उनीहरू तरे भन्नुको मतलब संसारमा भड्किरहेको जीवात्मालाई अंशी स्वरूप परब्रह्म परमात्मासँग उनीहरूले संयोजित गरिदिएर एकम ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म छ अर्थात् एक परमात्मा हुनुहुन्छ। एक परमात्मादेखि अतिरिक्त संसारमा कुनै पनि वस्तु विषय छैन भन्ने यो मुख्य ज्ञान जुन हो, मुख्य बोध जुन हो, यो बोधलाई प्रत्यक्ष अनुभूति गरेर सबै तर्न सकिन्छ र हामी सबै तर्न सकिन्छ। यसरी यहाँ विभिन्न प्रकारका ऋषिमुनि महर्षिहरू बीचबीचमा आएर जोडिनुहुन्छ र उपदेश गर्ने र उपदेश सुन्ने पात्रको रूपमा। अब एकादश स्कन्द प्रारम्भ हुन्छ। एकादश स्कन्दमा पनि मुख्य पात्र त सुखदेव स्वामी र राजर्षि परीक्षित रहनु भएको छ भने अब एकादश स्कन्दमा अगाडि बढ्दै गर्दा देवकी वसुदेव देवकी यहाँ पात्रको श्रोताको रूपमा रहनुहुन्छ भने देवर्षि नारद गुरुको रूपमा रहनुहुन्छ। 9 योगेश्वरहरू यहाँ उपदेश गुरुको रूपमा रहनु भएको छ भने राजर्षि नियमी जसलाई ब्रह्मज्ञानी राजर्षि भनेर भनिन्छ, राजर्षि निमी पनि यहाँ श्रोताको रूपमा रहेका छन्। अगाडि बढ्दै जाँदा भगवान योगेश्वर श्रीकृष्ण गुरु आचार्यको रूपमा रहनुहुन्छ। भक्त उद्धव जिज्ञासु मुमुक्षु उद्धव श्रोताको रूपमा रहन्छन्। दत्तात्रेय स्वामी विरक्त शिरोमणि स्वामी दत्तात्रेय गुरुको रूपमा रहनुहुन्छ भने राजर्षि यदु श्रोताको रूपमा रहने क्रम अगाडि बढ्दै जाँदा हंसावतार साक्षात् भगवान नारायण उपदेशकको रूपमा रहनुहुन्छ भने सनक सनन्दन सनातन सनत कुमार यी 4 योगेश्वरहरू श्रोताको रूपमा रहेर यो क्रमलाई अगाडिपट्टि बढ्दै जान्छ। यो क्रम अगाडि बढ्दै अनन्त ऋषि मुनि महर्षिहरू व्यक्त अव्यक्त रूपमा श्रोताको रूपमा रहेका छन् र वक्ताको रूपमा पनि त्यस्तै अव्यक्त रूपमा रहेर यो एकादश स्कन्द समाप्ति हुन्छ। र अब यो प्रारम्भमा महर्षि वेदव्यासले यहाँ शिष्यहरूका जिज्ञासाहरू पहिलेदेखि रहेका छन्। महर्षि वेदव्यासले यो लेख्नुहुन्छ। राजर्षि परीक्षितले यहाँ सोध्नुभन्दा पूर्व नै सुखदेव स्वामीले नै आफै प्रारम्भ गर्नुहुन्छ। यदि जिज्ञासु मुमुक्षु शिष्य अग्रपंक्तिमा रहेका छन् भने नसोधिएका प्रश्न पनि गुरुजीले आफै तय गरेर अब यो शिष्यलाई यस्तो उत्तरको आवश्यकता पर्दछ भनेर विचार गरेर स्वयं दिनुहुन्छ। यदि शिष्य निर्मल छ, जिज्ञासु छ, मुमुक्षु भएर बसेको छ, तर्न चाहन्छ, गुरुप्रति श्रद्धा छ, शास्त्रप्रति निष्ठा छ, निश्चल कपट रहितको हृदयले युक्त भएर यदि अग्रपंक्तिमा बसेको छ भने शिष्यले नसोधिएका प्रश्न पनि गुरुले ती प्रश्नहरूलाई तय गरेर उत्तर प्रारम्भ गर्नुहुन्छ। र यहाँ महर्षि वेदव्यासले पहिलो श्लोक एकादश स्कन्धको पहिलो श्लोक लेख्दै भन्नुहुन्छ। कृत्वा दैत्यवधं कृष्णः सरामो यदुभिर्वृतः भुवो बतारयद भारं जविष्ठं जनयन् कलिम्। एकादश स्कन्धको प्रारम्भले महाभारतसँग सम्बन्ध उपस्थापित गर्छ। अब महाभारतको प्रसङ्ग ल्याइरहँदा यो ग्रन्थ विस्तार हुने भएले यहाँ संकेत मात्र गरिएको छ। यद्यपि दशम स्कन्द 90 अध्यायसम्म भगवान श्रीकृष्णका दिव्य चरित्र र महाभारत भित्र रहेका मुख्य अंशलाई यसमा समावेश गराइएको छ। भगवान श्रीकृष्ण को हुनुहुन्छ, भगवान श्रीकृष्णको जन्म कुन उद्देश्यले भयो, जन्मिसकेपछि भगवान योगेश्वर श्रीकृष्णले के कस्ता कर्महरू गर्नुभयो, जिज्ञासुहरूका लागि के कस्ता उपदेश दिनुभयो, पापात्मा दुराचारीहरूको लागि के कस्ता उपायहरू अपनाउनु भयो,
भक्तहरूको सम्बन्धमा के कस्तो विचार र चिन्तन गर्नु, उपायहरू अपनाउनु भयो, यी सबै कुराहरू दशमस्कन्धले प्रस्तुत गरिसकेका छन्। भागवत सुनेर मात्रै पनि नपुग्न सक्छ, रट्नुपर्छ, पढ्नुपर्छ। ग्रन्थ पुस्तक लिएर यदि आफूले रटिएको रहेछ, पढिएको रहेछ भने सुन्दा यसले ठुलो प्रभाव जमाउँदछ, प्रभावित बनाउँदछ श्रोताको हृदयलाई। त्यसैले दशम स्कन्धमा भगवान योगेश्वर श्रीकृष्णको विषयमा प्रचुर मात्रामा विचार गरिएको छ। साक्षात् निर्गुण परब्रह्म परमात्मा सनातन वैदिक धर्मको रक्षा हेतु साधु सन्त महात्माहरू आफ्ना जो प्रतिनिधि बनाएर धर्म रक्षा हेतु पठाइदिनु भएको छ, त्यस्ता साधु सन्त महात्माहरूले दुःख पाउँछन्। कुनै समय त्यस्तो आउँछ, भयावह स्थितिले युक्त भएको समय आउन सक्छ। दुष्टहरूको बिगबिगी बढ्न सक्छ। दुष्टहरूको दुष्ट्याइपनद्वारा साधु सन्तहरू सताइन सक्छन्। त्यस्ता आफ्ना प्रतिनिधि स्वरूप भएका सन्त महात्माहरूको रक्षाको लागि, सनातन वैदिक धर्मको पुनरुद्धारको लागि, दुष्टहरूलाई दमन गर्नको लागि, दुष्टहरूलाई अन्त्य गरिदिनको लागि पृथ्वीमा वैदिक धर्मलाई प्रचार प्रसार गर्नको लागि निर्गुण परब्रह्म परमात्मालाई मायालाई स्वीकार गरेर यथा समयमा अवतरित हुनुहुन्छ। भगवानका अवतारहरू के को लागि हुन्छन्? भक्तहरूको पूजा स्वीकार गर्नको लागि, भक्तहरूले मेरो सम्मान गर्नु भनेर भक्तहरूको सम्मान ग्रहण गर्नको लागि परमात्माले अवतार धारण गर्नुपर्ने कोही आवश्यकता छ। कसैले प्रश्न गर्न सक्छन् कि भगवानले मदयाजी माम नमस्कुरु, मेरै पूजा गर, मेरै प्रणाम गर, मेरै शरणमा आऊ, मेरो नगिचमा बस, सारा वस्तु पदार्थ ममा नै समर्पण गर भनेर गीताजीमा भन्नुभएको छ। त्यसो भए त परमात्माले आफ्नो पूजा गराउनको लागि, सम्मान गर्नको लागि, भक्तहरूको उपास्य देव भन्नको लागि, प्रतिष्ठा कमाउनको लागि भगवानले अवतार धारण गरेको रहेछ। नत्र त मेरै पूजा गर भनेर किन भगवानले भन्नु पर्थ्यो? यस्ता यस्ता शङ्का पनि गर्छ। ती शङ्कालुहरूका शङ्का आफ्नै ठाउँमा रह। भगवत तत्त्व अर्थात् भगवान भनेको यस्तो हो, आफ्नो लागि केही पनि चाहिँदैन। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ, जसमा सारा शक्ति छ। भएको चिजलाई तत्काल नभएको बनाउन सक्ने, नभएको वस्तुलाई तत्काल खडा गर्न सक्ने, त्यसलाई फेरि अन्यथा पनि गरिदिन सक्ने, सकल शक्ति सम्पन्न जो शक्ति माने तत्त्व छ, त्यो तत्त्वलाई भगवान भनेर भनिन्छ। जसले पुर्लुक्क हेरिदिँदा र मुसुक्क हाँसिदिँदा यो सारा विश्व ब्रह्माण्ड उत्पत्ति हुन्छ। एक क्षण हेरिरहिदियो भने यो सारा सृष्टि स्थितिको रूपमा रहेको हुन्छ, अर्थात् आफ्नै स्थितिमा रहन्छ, आफ्नो अस्तित्वमा रहन्छ। जसले आँखा बन्द गरिदियो भने तत्काल तत्क्षण नै यो सारा सृष्टि उपसंहार भएर जान्छ। त्यस्तो परब्रह्म परमात्मालाई शरीरधारी जीवहरूले पूजा गर्नु र मेरो इज्जत प्रतिष्ठा बढोस् भन्ने उद्देश्यले कदापि मदियाजी माम नमस्कुरु भनेर कदापि यस्तो भन्नु होइन। शास्त्रको आशय र शास्त्रको तात्पर्य के हो, त्यो तात्पर्यलाई बुझ्न सक्नुपर्छ। जसले शास्त्रको तात्पर्य अर्थात् शास्त्रको आशयलाई बुझ्न सक्दैनन्, त्यस्ता व्यक्तिका हृदयमा तर्क वितर्क कुतर्क आउनु पनि स्वाभाविकै। ती व्यक्तिहरू त्यस्ता व्यक्तिका साथमा, त्यस्ता महापुरुषका नगिचमा गएर यदि सत्सङ्ग गरे, त्यस्ता महापुरुषबाट केही उपदेशहरू श्रवण गरे भने अवश्य नै उनीहरू पनि आस्तिक हुन सक्छन् र शास्त्रानुकूलित प्रश्न गर्न सक्छन्। भगवानको यहाँ अवतार के को लागि, स्व प्रयोजनको लागि हो वा पर प्रयोजनको लागि हो, यो विषय पनि अत्यन्त विचारणीय छ। श्रोताहरू मुमुक्षुहरूले अत्यन्त
गहिरो चिन्तन गर्दै विचार गर्नुपर्दछ। गहिरो चिन्तन भयो भने यी सबै समस्या जति समाधान हुन्छ। सकल शक्ति परब्रह्म परमात्मा पूजित हुनको लागि संसारमा अवतार धारण गरेर आउनुपर्ने कोही आवश्यकता छैन। सो प्रयोजनको लागि आउनुपर्ने कोही आवश्यकता छैन। यहाँ पर प्रयोजन, पर भन्नाले धर्मको रक्षा, धर्म भन्नाले वेद उपदिष्ट धर्मलाई धर्म भनिन्छ। यद्यपि संसारमा विभिन्न प्रकारका पन्थाहरू आएका छन्, ती पन्थालाई आज धर्मको संज्ञा दिँदै अमुक धर्मावलम्बी भनेर भनिन्छ, परन्तु तिनलाई धर्मावलम्बी भनेर भन्न मिल्दैन, ती त पन्थावलम्बी हो। यो सारा विश्व ब्रह्माण्डमा धर्म त एक मात्र छ, जुन धर्म वेद उपदिष्ट, वेद निर्दिष्ट। वेद भनेको कुनै व्यक्ति विशेषद्वारा निर्माण गरिएको ग्रन्थ होइन भन्ने कुरा पनि सबैले जानकारी पाउनुपर्दछ। साक्षात् परब्रह्म परमात्माका नैसर्गिक रूपमा प्रवाहित भएका श्वास प्रश्वासद्वारा प्रस्फुटित भएका जुन शब्दहरू छन्, त्यस्ता शब्द राशिलाई वेद भनेर भनिन्छ। त्यस्तो वेदद्वारा उपदिष्ट धर्मलाई नै यथार्थ धर्म, वैदिक धर्म, सनातन धर्म भनेर भनिन्छ। विडम्बना आज लोकमा यो छ, बीचमा केही शक्तिशाली व्यक्तिहरू उत्पत्ति भए वा जन्मे र केही भक्तहरूलाई, केही व्यक्तिहरूलाई सम्झाउन बुझाउन यदि सफल भए भने अनि उनीहरूले उसैको नामबाट, जसले 150 200 2-4 सम्झाउन सके, अनि उही व्यक्तिको नामबाट उनीहरूले धर्म खडा गरे, धर्म शब्दको प्रयोग गर्ने। परन्तु त्यो धर्म होइन, त्यो पन्था हो। कुनै त्यस्तो सामान्य व्यक्ति अर्थात् लोकमनाएका सामान्य व्यक्तिभन्दा केही शक्ति प्राप्त गरेका त्यस्ता व्यक्तिले कुनै पन्था खडा गरे। पन्था खडा गरिसकेपछि त्यही पन्थालाई अनि धर्ममा परिणत गरिदिए, अनि त्यही धर्मलाई लिएर अमुक धर्मावलम्बी भनेर यस्ता शब्द प्रयोग गरिदिए। यो बिल्कुलै यो प्रमाद हो, बिल्कुलै यो ठीक होइन भन्ने कुरा सबैले जुन सम्झिनु पर्दछ। यहाँ धर्म शब्दले वेदद्वारा जुन धर्मको उपदेश गरिएको छ, वर्णन गरिएको छ, वेदले जसको विषयमा चर्चा परिचर्चा चलाउँछ, त्यस्ता कर्म, त्यस्ता शिष्टाचारलाई नै यहाँ धर्म भनेर बताइएको छ। सिधै भन्नुपर्दा, सबैले बुझिने भाषामा भन्नुपर्दा सनातन धर्म यसलाई भनिन्छ। अझै सुविधा होस् भन्ने उद्देश्यले हिन्दू धर्म, वैदिक धर्म भनेर भन्ने गरिएको छ। यी सबै एउटै अर्थ हुन् र त्यस्तो धर्म रक्षा हेतु नै परब्रह्म परमात्माले अवतार धारण गर्ने गर्दछ। भगवानले मायालाई स्वीकार गरेर जब सगुण रूपमा आउँछ, त्यसलाई अवतार रूप भनेर भनिन्छ। परमात्मा त निर्गुण हो, व्यापक हो, सर्वत्र छ, हिजो थियो, आज छ, भोलि पनि रहिरहन्छ। जस्तो आकाश छ, आकाशको अभाव कहिल्यै पनि हुँदैन। त्यो अवकाशमा निर्माण हुने घर हिजो थिएन, आज बीचमा देखिन्छ, भोलि त्यसको उपसंहार हुन्छ, नाश हुन्छ। परन्तु जुन आकाशले प्रदान गरेको अवकाश छ, त्यस्तो अवकाशमा तयार भएको जुन घरको आदि छ, मध्य छ र अन्त्य छ। तर त्यो आकाशको न आदि छ, न मध्य छ, न अन्त्य छ। आदि र मध्य अन्त्य भन्न मिल्दैन। आकाश शाश्वत छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। घर बन्नु पूर्व पनि थियो, घर बनिसकेपछि पनि छ। घरको उपसंहार अर्थात् घर भत्किसकेपछि पनि आकाश त्यसरी यथास्थितिमा रहन्छ। त्यस्तै प्रकार परब्रह्म परमात्मा यो सृष्टि हुनुभन्दा पूर्व पनि थियो, सृष्टि भइसकेपछि धारकको रूपमा पनि परमात्मा नै छ, र यो सृष्टिको उपसंहार भइसकेपछि पनि परमात्मा यथास्थितिमा रहिरहन्छ। थियो, छ र भोलि पनि रहिरहन्छ। त्यसैको नाम ब्रह्म हो, त्यसैको नाम आत्मा हो, त्यसैको नाम चैतन्य हो। यो चैतन्यमा कदापि विसङ्गति उपस्थित हुन सक्दैन।
त्यस्तो परब्रह्म परमात्मालाई नै निर्गुण वा चैतन्य शब्दद्वारा प्रतिपादन गरिन्छ। त्यस्तो परब्रह्म परमात्माले मायालाई स्वीकार गरेर अब एक छु धेरै हुन्छु भन्ने संकल्प गर्दछ। एक छु अब धेरै हुन्छु, अब एक्लै रमण गर्न सक्दैन, धेरैका साथमा रमण गर्छु भन्ने इच्छा शक्ति यहाँ पैदा हुन्छ। त्यो इच्छा शक्ति कसरी पैदा हुन्छ कसैले पनि कल्पना गर्न सक्दैन। इच्छा शक्ति पैदा गर्नुमा परब्रह्म परमात्मा स्वतन्त्र हुनुहुन्छ। किन गर्यो? परमात्मामा इच्छा शक्ति किन पैदा भयो? इच्छा शक्ति माने पैदा भइसकेपछि यो सृष्टि किन रचना गर्यो? यहाँ कसैलाई पनि यो प्रश्न गर्ने अधिकार छैन। ऊ सर्वतन्त्र स्वतन्त्र परब्रह्म परमात्माले जे पनि गर्न सक्छ। त्यो माया शक्तिलाई स्वीकार गरेर जब परमात्माले सृष्टि रचना गर्नुहुन्छ, त्यो सृष्टि रचना गर्नुमा पनि कारण के छ भन्दा संसारमा अल्मलिरहेका जो जीवहरू छन्, पूर्व जन्ममा गरेका वासनाद्वारा भाषित भएका, वासनाद्वारा आबद्ध भएका, वासनाद्वारा अत्यन्त यान्त्रिक बनेर रहेका, वासनाको एउटा फेरोमा फन्दमा फसेर रहिरहेका त्यस्ता जीवहरूको कल्याण गर्नको लागि, हित गर्नको लागि परब्रह्म परमात्माले सृष्टि गर्नुहुन्छ, जसको प्रसङ्ग तल गएर आउँछ। फेरि गएर हामीले यो प्रसङ्गलाई अगाडिपट्टि उठाउनेछौँ। त्यस्ता श्लोकहरू आएका छन्, ती श्लोकहरूमा हामीले व्याख्या गर्नेछौँ। र परब्रह्म परमात्माले यसरी माया शक्तिलाई स्वीकार गरेर अवतार धारण गर्नुहुन्छ। अवतार धारण त्यसै गर्नुहुन्न, कुनै कार्य विशेषलाई लिएर गर्नुहुन्छ भन्ने सन्दर्भ दशम स्कन्धमा प्रस्तुत गरिसकिएको कुरा पनि मैले सङ्केत गरिसकेँ। अब यहाँ कौरव पाण्डवको प्रसङ्ग आउँछ। महाभारतको प्रसङ्ग सङ्केत पहिल्यै मैले गरिसकेको छु। कौरव पाण्डवको उत्पत्ति हुन्छ। कौरव को थिए, पाण्डवहरू को थिए भन्ने सन्दर्भमा पनि पूर्व पृष्ठभूमि तयार भइसकेको छ। 5 पाण्डव, पाण्डुपुत्र, ती महात्मा जस्ता पुरा महात्माको स्वभावमा रहेका, भगवान श्रीकृष्णको सान्निध्यतालाई कदापि परित्याग नगर्ने, धर्ममा प्रमाद नगर्ने, जे जस्ता सङ्कटहरू उपस्थित हुँदा पनि धर्मलाई कदापि परित्याग नगर्ने, जो धार्मिक मर्यादा छ, धार्मिक घेरोलाई कदापि उल्लङ्घन नगर्ने, परब्रह्म परमात्माको अधीनमा सारा विश्व ब्रह्माण्ड छ भन्ने मान्यता बोकेर बसेका यी महात्मा पञ्च पाण्डव, धृतराष्ट्र र गान्धारीका सन्तान कौरवहरू 100 भाइ, जसलाई थाहा छ, जसको विषयमा सबैलाई थाहा छ। यी 100 भाइ कौरवको भरण पोषण गरेर बसिराखेका धृतराष्ट्र र गान्धार अन्यायपूर्वक आफ्ना सन्तानहरूलाई भरण पोषण गरेर बसिराखेका थिए। सम्पत्तिको आधारमा उनीहरू अत्यन्त अहङ्कारी बनेर रहेका थिए। सम्पत्तिलाई नै सर्वश्रेष्ठ अर्थात् गन्तव्य ठान्दथे। तिनको नाम त्यसैले नै कौरव रहन गयो। जसलाई साधनको रूपमा लिनुपर्ने हो त्यसलाई साध्यको रूपमा लिए। सम्पत्ति के थियो? साधन थियो। साधनको रूपमा लिनुपर्ने, यो त बचाउने साधन हो, यो साध्य त थिएन। परन्तु साध्यको रूपमा उनीहरूले लिए। सम्पत्ति बिना रहन बस्न बाँच्न सकिँदैन, यो नै मूलाधार हो, यही नै गन्तव्य हो भन्ने यस प्रकारको भावना गर्दै पाण्डवको सम्पत्ति जति सारा अपहरण गरिदिए। पाण्डवलाई कुन दुःख दिएनन्? सारा दुःखहरू प्रदान गरे। पाण्डवहरूले सहज रूपमा त्यसलाई स्वीकार गरे। यी सारा प्रसङ्ग पनि दशम स्कन्धको उत्तरार्धमा हामीले धेरै प्रस्तुत गरिसकेका छौँ। अब त्यस्ता ती कौरवहरूलाई दैत्यको संज्ञा दिनुभयो महर्षि वेदव्यासले। कृत्वा दैत्यवधं कृष्ण सरामो यदुवीरवृतः। त्यस्ता भगवान योगेश्वर श्रीकृष्णले अब यो कौरव कुल र ती कौरव कुलका पक्षधर जे जति राजाहरू छन्
दुष्चरित्रलाई बोकेर बसेका, सम्पत्तिलाई मात्र सर्वश्रेष्ठ सम्पत्ति ठानेका, सम्पत्ति प्राप्त गर्नलाई नै परम पुरुषार्थ ठानेर बसेका यी कौरव कुलका पक्षधर जति पनि राजाहरू थिए, ती राजा सहित कौरव कुलका धर्मध्वजीहरू जो थिए ती सबैलाई वधम कृत्वा भनेको वध गरेर बा तिनलाई अन्त्य गरिदिए। सराम आफ्नो दाजु बलरामलाई साथमा राखेर सराम यदुवंशीहरूद्वारा अर्थात् यादवहरूद्वारा परिवेष्टित हुनुभएको भगवान श्री कृष्णले धर्म रक्षा गर्नु पूर्व नै अर्थात् पृथ्वीमा अवतार धारण गर्नुभन्दा पहिले स्वर्गस्थ देवताहरूलाई नीति निर्देशन गर्नुभएको थियो परमात्माले। अहिले पृथ्वी अत्यन्त भारवती भएकी छन्। ब्राह्मणहरूले वेद पठन पाठनलाई परित्याग गरिदिए, वैदिक कर्मलाई परित्याग गरिदिए। क्षत्रियहरूले राज्यको भार जसरी उठाउनु पर्दथ्यो, धर्मको रक्षा कसरी गर्नुपर्ने थियो, त्यो धर्मलाई परित्याग गरिदिएका छन्। न्यायपूर्वक धनको आर्जन गर्ने जुन वैश्यको विशेष प्रकारको कर्म थियो, उनीहरूले त्यो वृत्तिलाई परित्याग गरेर आज अन्यायपूर्वक धनको आर्जन गरिरहेका छन्। यी सारा आफ्ना वर्ण व्यवस्थालाई जुन व्यथित बनाएका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, स्त्री, पुरुष सबैले आफ्ना मर्यादा कर्मलाई उल्लङ्घन गर्नुको कारणले पृथ्वी भारवती भएकी छ। पृथ्वीको भार उतार्नको लागि पृथ्वीमा अवतरित हुनुपर्नेछ। भार उतार्नको लागि कुनै पनि कर्म गर्न पर्यो भने सहयोगीको आवश्यकता पर्दछ। यद्यपि म भगवान हुँदा पनि मलाई पनि सहयोगको आवश्यकता पर्दछ। हे देवी देवताहरू, तिमीहरू सबै गएर पृथ्वीमा जन्मिनु। गोविनीको रूपमा, गाईको रूपमा, झारपात घाँसको रूपमा तिमीहरू सबै जन्मेर, फलफुलको रूपमा समेत जन्मेर मलाई सहयोग गर्नु। मलाई यदि तिमीहरूले सहयोग गर्यो भने अवश्य नै यथा समयमा धर्मको रक्षा हुनेछ, दुष्टहरूलाई कतल गर्न सकिनेछ, पृथ्वीको भार अपहरण हुन सक्नेछ। त्यसैले म यो आदेश गर्दछु, यो निर्देशन दिन्छु, तिमीहरू सबै पृथ्वीमा गएर जन्म भनेर पहिले परमात्माले यसरी नीति निर्देशन गरिएका देवी देवताहरू यथास्थानमा यादवहरूको रूपमा, गाई झारपातको रूपमा, जङ्गलको रूपमा, वृक्षको रूपमा आएर सबै जन्मिरहेका थिए। यहाँ यदुभिरितः भनेका यादवहरूद्वारा परिवेष्टित हुनुभएका यादवहरूले ठुलो सहयोग मद्दत गरेका थिए। भगवान सगुणमा आइसकेपछि परमात्मालाई पनि सहयोगको आवश्यकता पर्दछ। अर्थात् यसद्वारा यो सङ्केत प्राप्त हुन्छ कि कसैले संसारमा केही कर्म गर्न पर्यो भने धेरैको सहयोग चाहिन्छ। सबैले अनुकूलको बनाएर राख्नुपर्छ, अनुकूलित व्यवहार गर्नुपर्छ सबैका साथमा, र सबैको सहयोग नभएसम्म कहिले पनि कर्म सिद्ध हुन सक्दैन भन्ने सङ्केत पनि यहाँबाट प्राप्त हुन्छ। यदुहरू अर्थात् यादवहरूद्वारा परिवेष्टित हुनुभएको आफ्नो दाजु बलाधिक्य अत्यन्त बलले युक्त भएका आफ्नो दाजु बलरामलाई साथमा राखेर दैत्यहरूको वध गरेर जो दानवृत्तिमा रहेका थिए, जसको हृदयमा दया, मैत्री, करुणा, मुदिता, उदारता जस्ता गुणहरू थिए, त्यस्ता दैत्यहरूको वध गरेर दैत्यहरूको वध गर्न पनि एउटा निमित्त चाहियो। निमित्त कसलाई बनाउनु भयो भन्दा जविष्ठम कलिम जनयन भनेको एउटा झगडा तयार गरिदिनु भयो। अत्यन्त बलवान झगडा, विशेष प्रकारको झगडा, वेगवान भीषण एउटा झगडा तयार गरिदिनु भयो। कलिम भनेको कलह, अत्यन्त वेगवान एउटा कलह तयार गर्नु एउटा निमित्त त चाहियो। बिना निमित्त अब यहाँ कसै माने दैत्यहरूको वध पनि हुँदैन, उनीहरूको वध नभएसम्म पृथ्वीको भार हल्का हुन सक्दैन। त्यो परमात्माले यहाँ निमित्त कसलाई बनाउनु भयो भने कलिम भनेको कलह, कलह भनेको झगडा, यसैलाई कली भनेर बताइन्छ। कलिममा आइन्छ गुणमा दोषारोपण गर्नुपर्ने, जसका साथमा गुण छ
अत्यन्त गुणी व्यक्ति छ परन्तु त्यहाँ दोषारोपण गर्यो भने त्यसको नाम त्यसको रूप पनि कली हो। कली भनेर यहाँ कुनै सुट बुट लगाएर टाई जुत्ता लगाएर कली कदापि कसैको अगाडि आउँदैन, यो मूर्तिमान हुँदैन। यद्यपि राजा परीक्षितको नगिचमा अत्यन्त विभत्स रूप धारण गरेर भीषण रूप धारण गरेर कलियुग आएको थियो भनेर बताइएको छ। तर यहाँको प्रसङ्गमा कली भनेको के त भन्दा सबैले बुझ्नुपर्छ, घर घरमा कलियुग आउन सक्छ, जन जनको हृदयमा कलियुग आउन सक्छ। कली भनेको कसैको गुणमा दोषारोपण गर्ने बुद्धि आयो भने पनि कलियुग आयो मेरो हृदयमा भन्ने कुरा जान्नु पर्दछ। विद्वेष भावना विद्वेष बुद्धि यदि हृदयमा जागृति भयो भने पनि मलाई अहिले कलियुगले आक्रमण गरेको छ भन्ने कुरा अनुमान गर्नु पर्दछ। माता पिता पिता पुत्र पति पत्नी बन्धु बान्धव सुहृद मित्रका साथमा यदि कलह गर्ने भावना बुद्धि उत्पत्ति भयो भने पनि ममा आज कलियुगले प्रवेश गरेको छ, कलियुगले आक्रमण गरिराखेको छ भन्ने कुरा थाहा पाउनुपर्छ। श्रोताहरूले यो जान्नु पर्दछ, यो बुझ्नु पर्दछ। यदि झगडा गर्ने भावना भित्रबाट पैदा भयो भनेदेखि कलियुग आयो। सत्य त्रेता द्वापर कली यद्यपि 4 युगको यहाँ गणना गरिएको छ तापनि यहाँ विशेष गरेर यो युगलाई मात्रै कलियुग नलिएर व्यक्तिका हृदयमा आउने कुभावना कुवासना कुचेष्टा कुवृत्ति अशास्त्रीय चिन्तन पापात्मक चिन्तन वृत्ति यदि जागृति भयो भनेदेखि त्यसलाई कलियुग भनेर बुझ्नु पर्दछ। त कलह तयार गरिदिनु भयो, वैमनुष्यता तयार गरिदिनु भयो। अत्यन्त बलवान वेगले उक्त भएको झगडा पनि त्यो साम्य हुने खालेन। कसैभित्र यस्तो झगडा आउँछ, यस्ता वृत्तिहरू उत्पन्न भएका हुन्छन्, सामान्य रूपमा ती शान्तै हुन सक्दैनन्। यस्तो कलह एउटा झगडा जनयन भनेको खडा गरिदिएर त्यही घर माने झगडालाई नै माध्यम बनाएर त्यही माध्यमद्वारा दैत्यवधम कृत्वा भनेको दैत्यको वध गरेर भुवः भारम अवतारयत पृथ्वीको भारलाई अपहरण गरिदिनु भयो। यो प्रथम श्लोकमा यस्तो आयो, कृत्वा दैत्यवधम कृष्णः सरामो यदुभिर्मृतः भुवोऽवतारयत भारम जविष्ठम जनयन कलिम। यदु अर्थात् यादवहरूद्वारा परिवृत्त भएको योगेश्वर श्री कृष्ण, तिनलाई साथमा लिएको भगवान योगेश्वर श्री कृष्ण। त्यति मात्र होइन, आफ्नो दाजु बलराम जसका साथमा बलाधिक्य अर्थात् बल सर्वश्रेष्ठ बल छ, ज्यादै बलवान, यस्तो आफ्नो दाजु बलरामलाई साथमा राखेर यी धर्मध्वजीहरू यी पापीहरू अन्यायकर्ताहरूलाई अब अन्त्य गरिदिनुपर्छ, यी अन्यायकर्ताहरूलाई यहाँ राखिदियो भने सबैले दुःख पाउँछ। यस्तो विचार गर्दै दैत्यको रूप धारण गरेका त्यस्ता व्यक्तिहरूलाई कलहलाई एउटा माध्यम बनाएर बलवान अत्यन्त वेगवत्तर कलह झगडालाई एउटा माध्यम बनाएर पृथ्वीको भारलाई अपहरण गरिदिनु भयो। अब यसरी यिनीहरूलाई वध गर्नुमा के भगवान के विचार पुर्याउनु भयो त फेरि शङ्का आउन सक्छन्। पहिले नै सङ्केत गरिसकियो, यो स्व प्रयोजनको लागि होइन, पर प्रयोजनको लागि। त यी दैत्यहरूलाई वध गरेर देवताहरूको परिपालन गरेर वा आफूलाई साथ दिने आफूलाई मद्दत गर्ने यादवहरूको रक्षा गरेर के भगवान श्रीकृष्णलाई सन्तुष्टि आयो भन्ने फेरि प्रश्न आउन सक्छ। त्यस्तो होइन। जो पापीहरू छन् दैत्य भावलाई स्वीकार गरेर बसिराखेका छन्, यदि तिनलाई अन्त्य नगरिदिने हो, तिनलाई दमन र तिनलाई कत्तल नगरिदिने हो भने सबैले दुःख पाउँछ। सिधा साधा जो जीवहरू छन् मनुष्यहरू छन् तिनले पनि दुःख पाउँछ। त्यसैले दुष्टहरूलाई अवश्य नै कत्तल गर्नु नै योग्य छ भन्ने ठानेर धर्म रक्षा गर्नको लागि भगवान श्रीकृष्णले यस्तो कर्म गर्नुभयो। र अब यहाँ सङ्केत मात्रै गरियो त तिनीहरूलाई कलह झगडा पैदा गरिदिनु भयो भन्ने प्रसङ्ग आयो। अब त्यो तिनीहरूलाई झगडा कसरी पैदा गरिदिनु भयो, तिनीहरूभित्र वैमनुष्यता कसरी जुन तयार गरिदिनु भयो,
यस सन्दर्भलाई लिएर यहाँ यो द्वितीय श्लोक एको पिता शुभहु पाण्डुसुतः सपत्नैर दुर्द्यूत हेलन कच ग्रहणादिभिस्तान् कृत्वा निमित्तमितरी तरतः समेतान् हत्वा निर्पान् निरहरत क्षितिभार वीसः। पृथ्वीको भार हरण गर्नुभयो भन्ने प्रथम श्लोकले सङ्केत गरेको थियो। मलाई झगडालाई नै एउटा माध्यम बनाउनु भयो भनेर बताइएको थियो। अब त्यस्तो कलह कसरी पैदा भयो, पृथ्वीको भार हरण गर्ने बेलामा कुन कस्ता कस्ता पद्धतिहरूलाई अपनाउने नै भयो भन्ने सन्दर्भलाई लिएर यो द्वितीय श्लोक प्रारम्भ हुन्छ। यी भनेका जो पाण्डुसुता भनेका पाण्डवहरू, पाण्डु नन्दन कुन्ती पुत्र, आफ्नो पिताको खानदान अनुसार संस्कार र स्वभाव लिएर जन्मेका यी पाण्डवहरू, सपत्नै भनेका शत्रुहरूद्वारा, शत्रु भनेका को थिए त भनेका दुर्योधन दुशासन, आफ्नै बन्धु बान्धव भित्र यस्ता यी शत्रुहरू खडा भए। शत्रुहरूद्वारा ज्यादै अपमानित भयो उनीहरू। त के अपमानित वा कसरी कसरी अपमानित गर्न पुगे अर्थात् अपमानित भए भन्ने सन्दर्भलाई लिएर यहाँ सङ्केत गरिन्छ। दुर्द्यूत, द्यूत शब्दको अर्थ हुन्छ जुवा, कपटपूर्ण जुवा, जुवा तास यी आदि मनुष्यको जीवनमा अत्यन्त घातक छ। परन्तु कहिलेकाहीँ विद्वान महापुरुषहरूका मनमा पनि यस्तो भावना आउन सक्छ, दुर्भावना आउन सक्छ, खराब वृत्तिहरू आउन सक्छन्। कहिलेकाहीँ महापुरुषहरूका मति पनि मलिन हुन पुग्दछ। अब यी पाण्डवहरू पनि राजा, उनीहरूको खानदान यदाकदा राजसी पनि हुन्थ्यो र अब एउटा जुवाको माध्यम तयार भयो। त त्यो जुवा पनि कस्तो भयो, दुर्द्यूत भनेको अत्यन्त कपटपूर्ण जुवालाई एउटा माध्यम बनाए। त्यो जुवा खेल्न किन तम्सिए त 5 पाण्डवहरू, भगवान श्रीकृष्णका उपासक, परम भक्त, महात्मा जस्ता स्वभावले युक्त भएका 5 पाण्डवहरू तास जुवा जस्तो कर्ममा किन प्रवृत्त भए भन्ने प्रश्न महाभारतमा आएको छ। त्यही नै उत्तर दिइएको छ। कहिलेकाहीँ बाध्यता र विवश बनेर यस्ता कर्ममा प्रवेश गर्नुपर्ने हुन्छ। यी 5 पाण्डवहरू पनि जुवा तासमा प्रवेश गर्न, यो क्रीडामा प्रवेश गर्न विवश भएका थिए अरे। उनीहरूले बारम्बार जिस्काइरहन्थे, नगिचमा आइरहन्थे, कस्ता कस्ता ती भावनाहरू उनीहरूले पैदा गरिदिन्थे र तिनीहरूलाई यथास्थितिमा राख्नको लागि उनीहरूकै जस्तै जुन व्यवहार गर्दिन बाध्यता विवश भएका थिए पाण्डव भनेर बताइएको छ। महाभारतमै आउँछन् यी सङ्केतहरू। त्यही गरेर चर्चा चलाउँदा र कपटपूर्ण जुवाद्वारा अपमान गरे। हेलनमनको बीचमा तिरस्कार र अपमान पनि यति भयो कि कहाँ के भनौँ भन्न सकिँदैन। त्यस्ता तिरस्कारहरू भए। विषपान गराउनु, लाहको घर बनाएर भित्र राखेर बाहिरबाट आगो लगाउन पठाइदिनु, जग्गा जमिन जति अपहरण गरिदिनु, कचग्रहण द्रौपदीका केश अपकर्षण गरिदिनु, केशापकर्षण भनेर बताइएको। द्रौपदीका केशहरू चुल्ठो समाएर खिच्न थाल्नु, रजोगुणी राजाहरूको बीचमा अबला स्त्रीलाई नङ्गी स्त्रीको रूपमा परिणत गराइदिएर अपमान गर्न खोज्नु, ज्यादै ठुला ठुला अपमानहरू उनीहरूले गरेका थिए। त्यस्ता अपमानद्वारा कोपिता भनेका अत्यन्त कुपित भनेका ती 5 पाण्डवहरूलाई तान निमित्त कृत्वा, त्यस्तालाई निमित्त बनाएर अत्यन्त तिनीहरूद्वारा जिस्काइएका, तिनीहरूद्वारा अपमान गरिएका, अपमानद्वारा अत्यन्त कुपित बनेका 5 पाण्डवलाई निमित्त बनाएर भगवान योगेश्वर श्रीकृष्णले ईशः आएको छ तल, सकल शक्ति सम्पन्न हुनुभएको भगवान योगेश्वर श्रीकृष्णले
यस्ता 5 पाण्डवहरूलाई निमित्त बनाउनु भयो। इतरेतरतः एक आपसमा जन्म भएका एकत्रित भएका जो राजाहरू छन्, कौरव पक्षमा रहेका राजाहरू, पाण्डव पक्षमा रहेका पनि कोही राजाहरू त्यस्ता रजोगुणी राजाहरू थिए। यी एक आपसमा यी सबैलाई जुन एकत्रित बनाएर, अर्थात् एकत्रित भएका संविधान भनेका यस्ता राजा, एकत्रित भएका राजाहरूलाई, निर्पान भनेका राजाहरूलाई हत्या भनेको पूर्णतया नाश गरेर, यिनीहरूलाई मारेर, संविधान एकट्ठा भएका यस्ता राजाहरूलाई हत्या मारेर, क्षितिभारम भनेको पृथ्वीको भारलाई, निरहरत भनेको दूर गरिदिनु भयो। एक आपसमा जन्म भएका थिए, एकत्रित भएका थिए, युद्ध माध्यम बनेको थियो। 5 पाण्डवलाई विशेष गरेर माध्यम बनाउनु भयो भगवान श्रीकृष्ण। यद्यपि सारा कर्म भगवान श्रीकृष्णद्वारा नै सम्पादित हो, सम्पन्न भएका थिए तापनि माध्यम 5 पाण्डवलाई बनाउनु भयो। रजोगुण र तमोगुणले हृदय भरिएका सारा राजाहरूलाई, एकत्रित भएका थिए राजाहरूलाई हत्या भनेको मारेर तिनलाई अन्त्य गरिदिएर, क्षितिभार भनेको पृथ्वीको भारलाई, जो पृथ्वी रुँदै रुँदै गाईको रूप धारण गरेर समुद्रको किनारमा साक्षात् भगवान नारायणको स्तुति र प्रार्थना गर्न पुगेकी पृथ्वीको भारलाई निरहरत भनेको हरण गरिदिनु भयो। त्यो भारलाई दूर गरिदिनु भयो भगवान श्रीकृष्णले। प्रयोजन के थियो? प्रयोजन पृथ्वीको भार हरण गरिदिनु थियो। पृथ्वी अत्यन्त भारवती भएकी थिए, डगमगाइरहेकी थिए। सारा विश्व ब्रह्माण्ड अर्थात् सारा प्राणीहरू जहाँ रहन्छन्, जहाँ रहेर उनीहरूले कर्म गर्दछन्, त्यस्तै पृथ्वी भारवती भएकी छन्। ती पृथ्वीको भार हरण गरिदिनु भगवान योगेश्वर श्रीकृष्णको जन्मको मुख्य प्रयोजन थियो त्यहाँ। र अब निमित्त यी 5 पाण्डवलाई गराउनु भयो। र रजोगुणी, तमोगुणी, तनुपोषक, निन्दक जे जति यहाँ राजाहरू थिए र इतर व्यक्तिहरू थिए, ती सारा व्यक्तिहरूलाई भगवान योगेश्वर श्रीकृष्णले अन्त्य गरिदिएर पृथ्वीको भार हरण गर्नुभयो। त्यति मात्र होइन, भूभार राजपृतना युद्धभिरी निरेश्य गुप्तै स्वभाववीर चिन्तयद प्रमेयः मन्ये वनेर ननुगतोऽप्यगतं हि भारम यद यादवं कुलमहो अविषय्य वास्ते भनेर यसरी भगवान श्रीकृष्णले अब पृथ्वीको भार हरण गर्ने एउटा माध्यम यहाँ तयार गर्नुहुन्छ। यो 11 स्कन्धको प्रथम अध्याय भनेको यो पृष्ठभूमि हो। अब कस्ता कस्ता कर्म अगाडि हुँदैछन्, कस्तो कस्तो वर्णन अगाडि आउँदैछ र यसको लागि यो प्रथम अध्याय एउटा पृष्ठभूमिको रूपमा रहेको छ। पृष्ठभूमिको रूपमा रहेको यो प्रथम अध्यायको 2 श्लोकसम्म आज प्रस्तुत भएको छ। अब 3 श्लोक र 4थो श्लोकमा पनि यदुवंशीहरू कस्ता थिए र कस्तो भार हट्नु भनेर भगवान श्रीकृष्णले मान्नुहुन्छ। परपक्षको मात्रै वध गरेर पृथ्वीको भार हरण हुन्छ कि हुँदैन भन्ने कुरा पनि विचार गर्नुहुन्छ। कसैमा स्वार्थी बुद्धि हुन्छ, भगवानमा स्वार्थी बुद्धि छ। आफ्नै वंशको पनि उहाँले उपसंहार गर्नुहुन्छ अन्त्यमा गरे। हो त्यही हो भगवानको विशेषता। यी महत्त्वपूर्ण विषयवस्तुहरू अगाडि आएका छन्। भगवान श्रीकृष्णले आफ्नै यदुवंशको पनि उपसंहार हुने पद्धति कसरी तयार गर्नुहुन्छ? पहिला त परपक्ष धर्मध्वजीहरूको माने छेद विच्छेद वा उनीहरूलाई अन्त्य र तिनको वध गर्दै अन्त्यमा आफ्नो वंशलाई पनि कसरी उपसंहार गर्नुहुन्छ भन्ने पद्धति अगाडिपट्टि आएको छ। अब यो सन्दर्भलाई भोलिदेखि जोड्नेछौँ। आज प्रारम्भ भएको छ हरिहर सन्यास आश्रमको सत्सङ्ग कक्षबाट नित्य स्वाध्याय हुने यो सत्सङ्ग कक्ष हो। यो कक्षामा आज मैले श्रीमद् भागवत 11 स्कन्ध प्रारम्भ गरेको छु। 2 श्लोकसम्म मैले केही व्याख्या गरेँ। भोलिदेखि अब विशेष व्याख्यालाई लिएर अगाडिपट्टि बढिनेछ। धेरैभन्दा धेरै जुट्नुहोला, श्रवण गर्न कोही पनि पछि नहट्नुहोला, किनकि समयको सदुपयोग पनि हो। विश्वमा फैलिरहेको यो कोभिड-19
अब यसले सबैलाई तर्सित बनाएको छ, ग्रसित गरिरहेको छ। कोही आतिनु पर्ने छैन। आफ्ना कोठामा बसौँ, सत्सङ्ग सुनौँ, आध्यात्मिक ग्रन्थहरू पढौँ, रटौँ, त्यही रमाउँ, भगवत भक्ति गरौँ, घर परिवारहरू बसेर भजन कीर्तन गरौँ। यस्तै यी उपायद्वारा यो विषम परिस्थितिलाई अवश्य नै सहज रूपले अगाडिपट्टि लैजान सकिन्छ। यो समेत अनुरोध गर्दै आजको यो पहिलो दिनको स्वाध्यायलाई यही अन्त्य गर्दछु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।